यस्तो साथीहरू हालखबर हामी आज पनि पुनः हाम्रो यही असम नेपाल फेसबुक पेज मार्फत उपस्थित भइसकेका छौँ। तपाईँहरू सम्पूर्ण हाम्रो यो दोहोरी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। र अनि साथीहरू आज हामीले फरक प्रस्तुतिमा तपाईँहरूमा उपस्थित भइसकेका छौँ। र आज हामीले के अरे अब यो हामीले हिजो अस्तिको दिनहरूमा देउडा गीतहरू गाउँ मात्रै गाउँथ्यौँ भने आज हामीले यो लोकगीत पनि गाउने भन्ने कार्यक्रम लिएर आएका छौँ। र आज हामी लोकगीत सम्बन्धी गीत गाउनेछौँ र हजुरहरूले पनि कमेन्ट गर्नुहोस् र भिडियो कल गर्न पनि प्रत्यक्ष रूपमा सघाउनुहुन्छ। र आज हामी प्रत्यक्ष रूपमा दोहोरी गीत पनि गाउने तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। र साथीहरू भक्का भक्का आउनुहोस्, यो कार्यक्रम सेयर गर्नुहोस्, सबैमा पुर्याउनुहोस्। अनि आज हामी पनि आज अनि हामीलाई के अरे भिडियो कल गर्नुहोस्। आज हामी प्रत्यक्ष रूपमा दोहोरी गीत गाउने तयारीमा आइरहेका छौँ भनेर तपाईँलाई जानकारी गराउन चाहन्छौँ। अनि साथीहरू यतिखेर तपाईँहरू हेरिदिनुहुन्छ काठमाडौँबाट हाम्रो यो लाइभ प्रत्यक्ष रूपमा तपाईँ हेरिरहनु भएको छ हाम्रो अछाम नेपाल यो अनलाइन सेरेफेयर मार्फत। र यदि तपाईँले यो कार्यक्रम मनपर्छ भने कृपया लाइक गर्न नबोल्नु होला, अरू साथीहरूलाई सेयर गर्न पनि नबोल्नु होला भन्ने तपाईँलाई जानकारी गराउन चाहन्छु र एउटा रिक्वेस्ट गर्न पनि चाहन्छु। साथै त तपाईँहरू कमेन्ट गर्नुहोस् भन्न पनि चाहन्छौँ। नयाँ वर्ष आज दैलाको छ, मलाईमा रमाइलो भएको छ, उडी जाने जे नमरी बाँचे त, कालैले साँचे त भइँदो रहेछ भे। आज दैलाको छ, आउनुहोस् लाइमा रमाइलो भएको छ, उडी जाने जे नमरी बाँचे त, कालैले साँचे त भइँदो रहेछ भेट। नमरी बाँचे त, कालैले साँचे त भइँदो रहेछ भेट। ल साथीहरू फक्का अब कमेन्ट गर्नुहोस् भन्न चाहन्छौँ। र यतिखेर हामीलाई प्रदीप रोकाजीले नमस्कार मित्र भन्नुभएको छ, उहाँलाई पनि हाम्रो तर्फबाट नमस्कार सँगै हाम्रो यो देउडा अनलाइन छिटेको कार्यक्रममा पनि उहाँलाई स्वागत गर्न चाहन्छौँ। र श्री इन्द्र खातीजीले पनि नाइस पिस भन्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिँदै हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। कृपया साथीहरू हाम्रो यो कार्यक्रम अरूलाई पनि सेयर गर्न तपाईँहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ। र तपाईँहरू अनि आज भिडियो कल पनि गर्न सक्नुहुनेछ र अनि तपाईँले मन परेको भाका गाउन पनि सक्नुहुनेछ भन्ने तपाईँलाई जानकारी गराउन चाहन्छौँ। आउनुहोस् लाइमा दोहोरी गाउने हो, हाम्रो वैशाख वैशाखमा आउने हो, आकाश धरतीको दूरी मात्रै हो, आकाश धरतीको माया उस्तै छ तिमी प्रतिको। दोहोरी गाउने हो, हाम्रो नयाँ वैशाखमा आउने हो, आकाश धरतीको दूरी मात्रै हो, आकाश धरतीको माया उस्तै छ तिमी प्रतिको। दूरी मात्रै हो, आकाश धरतीको दूरी। ल साथीहरू यसरी पुनः कमेन्ट गरिसक्नु भएको छ, हाम्रो थुप्रै साथीहरूले हामीलाई माया गर्नुहुन्छ, सधैँ आउनुहुन्छ, उहाँहरूलाई सम्पूर्ण धन्यवाद दिन चाहन्छौँ। र आज तपाईँहरू पनि प्रत्यक्ष रूपमा कल गर्न सक्नुहुनेछ र अनि हामीलाई भन्नुहोस्, हामी कल गर्नेछौँ। र तपाईँहरूलाई आज तपाईँले प्रत्यक्ष रूपमा गीत गाउन सक्नुहुनेछ भन्ने चाहन्छौँ। हामीलाई हेर्नुभएको छ अछाम नेपाल अनलाइन देउडा सेरेफेयर मार्फत र अनि अछाम नेपाल अनि फेसबुक पेजमा हेर्नुभएको छ र यसै गरी हाम्रो पश्चिम नेपाल युट्युब च्यानल मार्फत पनि तपाईँले यतिखेर हामीले प्रत्यक्ष रूपमा हाम्रो लाइभ हेरिरहनु भएको छ, तपाईँले पनि जानकारी गराउन चाहन्छौँ। र यतिखेर हामीलाई थुप्रै मित्रहरूले हाम्रो यो अनि कमेन्ट गर्नुभएको छ, यतिखेर प्रदीप रोगायजीले पनि नमस्कार मित्र भन्नुभएको छ, यतिखेर अनि श्री इन्द्र खातीजीले पनि नाइस भन्नुभएको छ, यतिखेर एसएनजेयुले पनि हैट लेख्नुभएको छ, यतिखेर श्री इन्द्रजीले पनि नाइस गीत भन्नुभएको छ, यतिखेर थुप्रै हाम्रा साथीहरूले पनि अनि कमेन्ट गर्नुभएको छ। र यसै गरी अनि धर्मराज अनि ओखडाजीले पनि हाई भन्नुभएको छ, उहाँलाई पनि हाई हेलो गर्न चाहन्छौँ। रघु भट्टजीले पनि हेलो सर भन्नुभएको छ, उहाँलाई पनि हाम्रो कार्यक्रममा स्वागत गर्दै हेलो भन्न चाहन्छौँ। यतिखेर अनि अलि धर्कन दिनेश भट्टजीले पनि हेलो लेख्नुभएको छ, हेलो भन्न चाहन्छौँ, नमस्कार हजुर लेख्नुभएको छ। अनि गगन साउजीले उहाँलाई पनि हेलो गर्न चाहन्छौँ। यतिखेर धर्कनजीले पनि हवारी लेख्नुभएको छ, हामी आराम छु सन्चै छौँ र तपाईँहरू पनि सोही चाहन्छौँ भन्न चाहन्छौँ। यतिखेर प्रेम लामाजीले नाइस सङ भन्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। र यसैखेर टेक बहादुर डोटेली कान्छाले पनि राम्रो छ दामी छ भन्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। यदि तपाईँहरू पनि कलमा आउनुहोस् भन्न चाहन्छौँ,
नरबहादुर धामीजीले पनि वाओ सुपर लेख्नुभएको छ, रघुबारजीले पनि दामी छ हो सर भन्नुभएको छ, मलाई पनि धन्यवाद दिन चाहन्छौँ। यतिखेर छेत्री सिंहजीले पनि हेलो दादा नमस्ते नमस्ते, म नि हेर्दैछु है, हाल बेङ्गलोरबाट हो, घर बजाङ हो भनेर उहाँले कमेन्ट गर्नुभएको छ। आज देउडा कार्यक्रम छैन र भनेर रमेश थापाजीले कमेन्ट गर्नुभएको, देउडा कार्यक्रम छ मित्र हाम्रो, अनि 8 बजे पछिबाट देउडा कार्यक्रम छ भने अब यो अनि 6 बजेदेखि लगभग अब 6:45 हाम्रो यो के अरे अब यो लोक सुशैली कार्यक्रम लिएर आएका छौँ हामीले। यतिखेर इन्द्र छेत्रीजीले पनि नमस्कार सर भन्नुभएको छ, उहाँलाई पनि नमस्कार गर्न चाहन्छौँ। र यति गरी अनि रामराजजीले पनि नाइस लेख्नुभएको छ, नेत्रबहादुर धामीजीले पनि कताबाट हो सर लाइभ भन्नुभएको छ। यतिखेर हामी काठमाडौँको नयाँ मानसरबाट तपाईँहरूलाई प्रत्यक्षमा लाइभ दिइरहेका छौँ भने हामी जानकारी गराइरहेका छौँ। विष्णु आरबीजीले पनि हाई लेख्नुभएको छ, उहाँलाई पनि हेलो गर्न चाहन्छौँ। र बटाला मनोजीले पनि नमस्कार हजुर लेख्नुभएको छ, उहाँलाई पनि नमस्कार गर्न चाहन्छौँ। यतिखेर बधाई छ हजुर लेख्नुभएको छ लोकराज भाटजीले, उहाँलाई पनि हामीलाई धन्यवाद दिन चाहन्छौँ। र मिन मतलीमा हेलो हजुर लेख्नुभएको छ, उहाँलाई पनि हेलो हाई गर्न चाहन्छौँ। नरेश सावजीले हेलो हजुर नमस्कार लेख्नुभएको छ, उहाँलाई नमस्कार गर्न चाहन्छौँ। जनक प्रसाद जोशीले लेख्थै नौला देउडा गीत चल्लै रौ नामना, लेख्थै रौला देउडा गीत चल्लै रौ नामना, अङ्ग्रेजीका नौला साल छ शुभ कामना, अङ्ग्रेजीका नौला साल छ शुभ कामना भनेर उहाँले एउटा गीत लेख्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ जनक प्रसाद जोशीजीलाई। त्यतिखेर सबिन तामाङजीले पनि हेलो सर गुड नाइट ह्याप्पी न्यु इयर लेख्नुभएको छ, उहाँलाई पनि सेम टु भन्न चाहन्छौँ। यतिखेर मनोजजीले पनि हेलो दाई लेख्नुभएको छ, उहाँलाई पनि हेलो गर्न चाहन्छौँ। यतिखेर रघु भाटजीले गीत गाउन मन लाग्यो हो सर लेख्नुभएको छ, उहाँलाई कल गर्न अनुरोध गर्दैछु, हाम्रो गीत गाउने नै छ, हाम्रो यो लाइभमा नै कल गर्नुहोस्। सुनिल शाहजीले पनि दुबईबाट हेर्दैछु सर लेख्नुभएको छ। त्यो तारा सावजीले पनि ह्याप्पी न्यु इयर लेख्नुभएको छ, उहाँलाई पनि सेम टु यु भन्न चाहन्छौँ। र तपाईँहरू हामीलाई भन्नुहोस् र हामी यतिखेर यताबाट भिडियो कल गर्नेछौँ। खेम्बरजीले हेलो सर नमस्कार, आई एम वाचिङ फ्रम बेङ्गलोर भनेर उहाँले कमेन्ट, इन्डियाबाट हो हेर्दैछु, घर मेरो डोटीको गैरा बजार, म्युचुअल फ्यान भन्नुभएको, सम्पूर्ण साथीहरूले उहाँलाई सम्झिन चाहनुभएको छ। यतिखेर मेक्सिङ साउजीले हेलो हजुर दर्शन नमस्कार, के छ हाल खबर, सन्चै हुनुहुन्छ, म हजुरको लाइभ भिडियो इन्डियाबाट हेर्दैछु भन्नुभएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र यतिखेर तपाईँ यदि प्रत्यक्ष रूपमा सहभागिता जनाउन चाहनुहुन्छ भने हामीलाई भन्नुहोस्, हामी कल गर्नेछौँ भनेर तपाईँ जानकारी गराइरहेका छौँ। थुप्रो साथीले हामीलाई कल अब गर्नुहोस् भन्न चाहन्छौँ। र यति यसै गरी मेरो नाम नै पढ्नु भएन त हजुरलाई, मेरो नाम डिके एआर अरे दिनेश बटाला हो भन्नुभयो, दिनेश बटाला रहेछ उहाँको डिकेआर त, दिनेश बटालाजी रहेछन् उहाँ त, अलि नाम फरक लेख्नुभएको थियो, त्यो डिकेएआर लेख्नुभएको थियो फुलफर्ममा थाहा भएन हजुर। त्यो डिक अनि दिनेश बटालाजीले पनि हामीलाई थिएर हेर्दै हुनुहुँदो रहेछ। कल कसरी गर्ने हो सर लेख्नुभएको छ सबिनजीले तामाङजीले, उहाँलाई हामी कल यताबाट गरिरहेका छौँ, उहाँले एक्सेप्ट गर्न अनुरोध गर्दछ। यसै गरी मेक्सिङ साउजीले पनि हेलो ह्याप्पी न्यु इयर दादा लेख्नुभएको छ, उहाँलाई पनि सेम टु यु भन्न चाहन्छौँ। लोकराज भाटले कल मी लेख्नुभएको छ, उहाँलाई पनि हामी कल गर्ने एकैछिनमा। यति हामीलाई सबिनजीलाई कल गरिरहेका छौँ र उहाँको भिडियो आइरहेको छैन। हेलो सबिनजी, नमस्कार। नमस्कार हजुर, ए सन्चै हुनुहुन्छ? सन्चै छु, के छ हाल खबर, अनि कहाँदेखि बोल्दै हुनुहुन्छ मित्र? ए म अहिले मलेसियादेखि छु है। ए घर कता रहेछ मित्र, मलेसियाबाट बोल्दै हुनुहुन्छ? ए घर मेरो माल्टा बगमती गाउँपालिका हो। ए कुन जिल्ला? ललितपुर। ए ललितपुर हो हजुर। ए ए राम्रो रहेछ, ठिक छ, अनि सुन्नुहुन्छ खुसी लाग्छ, अनि यसो भिडियो कल गरेको भए मित्र अलिकति राम्रो हुन्थ्यो कि थप। ए हुन्छ हुन्छ सर, म ओपन गर्छु है। न त ठिकै छ, के तपाईँको प्रतिभा सुनाउनुहोस् न, यसो गीत गाएर सुनाउनुहोस्। प्रतिभा त खास त्यस्तो त केही आउँदैन सर है, यसो हेर्छु है। तपाईँलाई जस्तो आउँछ त्यस्तै अलिकति छ नि, अब यसो अब हाम्रो यो नेपालको लोक संस्कृति यसो सम्झेर एउटा गीत गाइदिनुहोस् न। गाउन आउँदैन भने यतिखेर हाम्रो अनि थुप्रै साथीहरूले यो युट्युब मार्फत पनि हाम्रो यो लाइभ हेर्नु भएको छ, बरु यसो अनि सम्झना समर्पण गर्न सक्नुहुन्छ मित्र आफ्नो साथीहरूलाई? सम्झिनु पर्दाखेरि अब सम्पूर्णलाई सम्झिन्छ है, आफ्नो फ्यामिलीहरू।
आधुनिक गीत आउँछ अनि मित्र कस्तो गीत आउँछ तपाईँ आधुनिक गीत आउँछ आधुनिक भन्नु पर्दा एउटा चाहिँ गाइदिन्छ त सर है त यसलाई गाइदिनुहोस् मित्र मन किन रुन्छ यो मन एक्लै हुँदा त झन् रोइदिन्छ यो मन ठिकै छ यसै गरी भयो नि हामी माया नमार्नु होला भोलि या फेरि आउने गर्नु होला ल अहिले बिदा हुन्छ यसपालि भर्खरै आउनुभएको थियो मलेसियाबाट म ललितपुरको मित्र हुनु रहेछ यतिखेर थुप्रै साथीहरूले हामीलाई कमेन्ट गरिसक्नु भएको छ र कमेन्ट गरिरहनु भएको छ यति हामीलाई मेक्सिङ साउजीहरू ह्याप्पी न्यु इयर दादा भन्नुभएको छ उहाँलाई पनि ह्याप्पी भन्न चाहन्छु त्यो लोकराज भाटले पनि कल लागिरहेको छ होइन त्यतिखेर दीपक ठकुलाजीले पनि हेलो लेख्नुभएको छ त्यतिखेर प्रवेश विकजीले पनि हेलो लेख्नुभएको छ सुमित जोशीले पनि म पनि हेर्दैछु है सर इन्डियाबाट हो भन्नुभएको छ त्यतिखेर रिदम छेत्रीजीले पनि कताबाट हो भन्नुभएको छ त्यतिखेर हामी काठमाडौँको नयाँ बानेश्वरबाट हाम्रो यो अनि अछाम नेपाल अनलाइन सेरो मेरो मार्फत हामी लाइभमा उपस्थित भइसकेका छौँ यतिखेर हामीलाई र पश्चिम नेपाल युट्युब च्यानल मार्फत पनि तपाईँलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भन्न चाहन्छौँ त्यतिखेर बटालाजीले पनि अनि बटाला मनोजीले पनि हेलो सर म भारतबाट हेर्दैछु 2019 को शुभकामना भन्नुभएको छ उहाँलाई पनि हाम्रो तर्फबाट शुभकामनासँगै धन्यवाद दिन चाहन्छौँ र म केरालाबाट हेर्दैछु ह्याप्पी न्यु इयर भन्नुभएको छ र तुलाराम देवकोटाजीले नमस्कार म तुलाराम देवकोटा हो हाल जापान छु भन्नुभएको छ उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ त्यतिखेर बिसी विकासजीले पनि हेलो हजुर नमस्कार सर भन्नुभएको छ उहाँलाई पनि नमस्कार सँगै सम्पूर्ण अहिले हेरिनु भएको साथीहरूलाई अङ्ग्रेजी नयाँ वर्षको शुभकामना दिन चाहन्छौँ हाम्रो नेपाली वर्ष त अझै वैशाखमा नै आउँछ अब अङ्ग्रेजी नयाँ वर्षको शुभकामना दिन चाहन्छौँ र तपाईँहरू पनि कल गर्न चाहनुहुन्छ भने कृपया हामीलाई भन्नुहोस् हामी तपाईँलाई कल गर्नेछौँ तपाईँ जस्तो गीत गाउन चाहनुहुन्छ जस्तो अनि हामी अनि के अरे आफ्नो प्रतिभा राख्न सक्नुहुन्छ भन्न चाहन्छौँ र थुप्रै साथीहरूलाई कलमी भन्नुभएको छ तर उहाँलाई कल लागिरहेको छैन र कल गर्ने हामी प्रयासमै छौँ कल उहाँको लागिरहेको छैन थुप्रै मित्रले यति हेरिरहनु भएको छ हाम्रो सुन्नुहुन्छ अनि खुसी लाग्छ तपाईँलाई माया गर्नुहुन्छ तपाईँको अनि मायाले नै हामी अहिलेसम्म यहाँसम्म पुगेका छौँ भन्न चाहन्छौँ हेलो कहिले फर्किने नेपालतिर नेपाल अब लोकसुचेली मार्फत यसो राखौँ न त अब के छ लोकगीत कति बेला छ तयारी गर्नु जस्तो आउँछ प्रत्येक राख्नु सक्नुहुन्छ लोकगीत आधुनिक जब चाहिँ आउँछ देवतलमा साइली डुङ्गा थाल सम्झनामा सिन्दु तस्बिर झाल ओ सम्झनामा सिन्दु साह्रै मिठो स्वर रहेछ क्या मिठो गीत गाउनु भयो त अनि के अरे गीत आउँदैन तयार छैन भन्दै हुनुहुन्छ अनि कति राम्रो गीत गाउनु पर्छ ए ल ठिकै छ सम्झिनुहुन्छ यस्तो गीत गाउनुहुन्छ खुसी लागेर अनि फेरि अब भोलि पनि आउनु होला भन्दै आज राखिदिन्छौँ है थुप्रै हाम्रो मित्रहरूले यतिखेर
रघुनाथ भट्टजी ने कल गर्नुहोस् भन्दैछ तर उहाँको कल भइरहेको छैन, उहाँको कल लाइनमा नै हुनुहुन्न उहाँ। त्यतिखेर एलपिबी भट्टजी पनि उहाँ हुनुहुन्छ, उहाँको पनि कल लाइनमा नै हुनुहुँदैन। त्यतिखेर राजा जान्छौँ र यतिखेर हामी दिपकजीलाई पनि कल गर्ने कोसिसमा छौँ, उहाँलाई कल एक्सेप्ट गरिदिनुहोस् भन्न चाहन्छौँ। यतिखेर एलपिबी भाटजीले पनि गुड छ, राम्रो छ यही भन्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। यदि थुप्रै मित्रहरूले हाम्रो यो कार्यक्रम हेरिरहनु भएको छ, यतिखेर हाम्रो अछाम नेपाल अनलाइन सेरोफेयर मार्फत र हाम्रो पश्चिम नेपाल युट्युब च्यानल मार्फत यतिखेर प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। नमस्कार हजुर। हेलो हजुर, नमस्कार हजुर, नमस्कार। अनि आराम हुनुहुन्छ? म त आराम छु हजुर। अनि कहाँदेखि के को बोल्दै हुनुहुन्छ हजुर? ए हजुर, मेरो चाहिँ घर चाहिँ दार्चुला, अहिले हाल इन्डिया गुडगाउँदेखि बोले हजुर। ए अनि कति भयो त मित्र इन्डियातिर गएको? हेलो हजुर, मलाई गएको अब इन्डियादेखि आउँदा 8-10 वर्ष भइहाल्यो हजुर। ए अनि के छ त आज तपाईँको प्रतिभा, यसो राख्नुहोस् न हजुर। आज म आज हजुरसँग पहिलोचोटि आएको होइन हजुर, मैले केही तयारी पनि गर्नु भएको छैन होइन। जस्तो आउँछ तपाईँ, जस्तो आउँछ ठाडे बाका दे उडा लोकगीत, जस्तो आउँछ सानो प्रतिभा राखिदिनुहोस् न। सर सर अब त्यति तयार भएको छैन होइन सर, अब यसमा सरी भन होइन, अब केही बेला दोस्रो दिन होइन फेरि त्यो तयारी गरेर आउँला नि त हजुर। हजुरले आउँछ भने छ नि भुवन दाहालको गीत गाइदिनुहोस्, तिनीहरू छ नि प्रकाश, थुप्रै छन् नि त्यहाँतिरका हाम्रा गायकहरू त। ल अनि एउटा यसो नयाँ वर्षको शुभकामना त दिनुहोस् मित्र, अब अङ्ग्रेजी नयाँ वर्ष आएको छ, सबैजना सुन्नका छन् हजुर। सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट अनि 2019 को शुभकामना भन्न चाहन्छु। ए अनि युट्युब कतिको हेर्नुहुन्छ मित्र? हजुर यसो हेरिरहेको छु युट्युब दाजु। ए हाम्रो पश्चिम नेपाल भन्ने एउटा पेज छ, के अरे यो युट्युब च्यानल छ, यसो अनि त्यतिखेर हेर्नु होला नि, हाम्रोतिर भएका छन् थुप्रै संस्कृतिहरू, हामीले हाल्दा हुन्छ देउडा खेलहरू लगायत थुप्रै। हजुर म हेरिरहेको छु, तर आज कन्ट्याक्टमा चाहिँ आज आएको होइन, म सधैँ हेरिरहेको छु सर। ए अनि हेर्नु होला, सब्सक्राइब गर्न पनि नभुल्नु होला, आजबाट छुट्टिन्छ, फेरि भोलि आउनु होला है मित्र। हजुर थ्याङ्क यू। अनि आउनुभएको थियो राजा ठकुरजी, त्यो एलपी भट्टजीले गुड भन्नुभएको छ, कृष्ण भण्डारीजीले पनि हेलो लेख्नुभएको छ, उहाँलाई पनि हेलो गर्न चाहन्छौँ। त्यतिखेर सुभाष सिंह ठकुरजीले पनि कल गर्नु न दाई भन्नुभएको छ, हामी उहाँलाई कल गर्ने प्रयासमा छौँ। यतिखेर एलबिबी भट्टजीले पनि भेरी गुड दादा लेख्नुभएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छौँ। यतिखेर मिस्टर आरके तामाङजीले नमस्कार हजुर लेख्नुभएको छ, उहाँलाई पनि नमस्कार गर्न चाहन्छौँ हामी। यतिखेर थुप्रै मित्रहरूले हाम्रो एउटा यो अनलाइन कार्यक्रम मार्फत सुनिरहनु भएको छ र आज अनि अब थुप्रै साथीहरूले फोन गर्नुभएको छ, अनि आफ्नो प्रतिभा पनि राख्नुभएको छ, खुसी लाग्छ, यसरी माया गरिरहनु होला चाहन्छौँ। थुप्रै हाम्रो मित्रहरूले यतिर हेर्नु भएको छ। नमस्कार हजुर, सुभाषजी तपाईँको अलि डिस्टर्ब भइरहेको छ। नेट सोलो भइरहेछ सुभाषजी, थुप्रै मित्रहरूले राम्रो छ कार्यक्रम मलाई फोन गर्नुहोस् भन्दै हुनुहुन्छ, उहाँलाई पनि फोन ट्राई गरिरहेका छौँ भन्न चाहन्छौँ। यति हामीले एलपिबी भाटजीलाई फोन गर्न खोजिरहेका छौँ र उहाँको अब कल एक्सेप्ट गर्नुहोला भन्न चाहन्छौँ। एउटा यसो कल हुँदैन कि भन्नुभएको छ रघु भाटजीले, तर उहाँकोबाट कल भइरहेको छैन, उहाँको कल नै यसको अप्सन नै देखाइरहेको छैन। अनि थुप्रै हाम्रा मित्रहरू हेरिरहनु भएको छ यतिखेर हाम्रो यो कार्यक्रमलाई, उहाँलाई कल भइरहेको छैन, एलपिबिजी कल रिसिभ गर्नुहोस् भन्न चाहन्छौँ। सर कल कसरी गर्ने भन्नुभएको छ मिस्टर आरके तामाङजीले, उहाँलाई हामी यताबाट कल गर्छौँ भन्न चाहन्छौँ। तपाईँ यदि कल गर्न चाहनुहुन्छ भने कल गर्नुहोस् भनेर हामीलाई एसएमएस गर्नुहोस्, हामी तपाईँलाई यतै
तपाईँलाई जस्तो आउँछ लोकगीत ठाडी बाका देउडा तपाईँ जस्तो आउँछ त्यस्तै आफ्नो प्रतिभा राख्न सक्नुहुन्छ मित्र। र हाम्रो यो कार्यक्रमलाई सेयर गर्नु, सबै साथीलाई सुन्न भन्नु, अहिले नै सेयर गर्नुहोला। आखिर हामी सबै कार्यक्रम सुन्दा रमाइलो छ कार्यक्रम, अलि थप तपाईँको माया ममताले थप अनि मैलेतिर धकेल्ने छु। नमस्कार हजुर, धन्यवाद। के छ त हाम्रो ठिक छ, यस्तै त बसी बसेर राम्रो छ। अनि किन तपाईँ घर कुन्तामा हुनुहुन्छ? अनि नयाँ अङ्ग्रेजी नयाँ वर्षको शुभकामना है हजुरलाई। अनि के छ त तपाईँको प्रतिभा, यसो राखिहाल्नुहोस् न देउडा छरीबाका आजको नाचो तम्रो नासो राख्यौ? नासो जे छ राख। दवाई त चाल्दै होला। छिटो सुरु गर्नुहोस्। ठिकै छ, राम्रो सुनाउनु भयो, खुसी लाग्यो होला। यसै गरी भोलि पनि आउँदै गर्नु होला। आज अलिक तपाईँको आवाज डिस्टर्ब भइरहेको छ नि। यतिखेर हामीले मिस्टर आरके तामाङजीलाई कल गरिरहेका छौँ, उहाँ कल एसेट भइरहेको छैन, उहाँलाई एसेट गर्नुहोस् भन्न चाहन्छौँ। कल भइरहेको छ अर्को मिस्टर तामाङजीलाई, उहाँलाई कल एक्सपेक्ट गर्नुहोस् भन्न चाहन्छौँ। र अब एउटा सानो प्रतिभा राखौँ जस्तो लागिरहेको छ हामी तपाईँबाट। अनि के राखौँ त? कल भइरहेको छैन मिस्टर तामाङजीलाई, यतिखेर हामी माफी चाहन्छौँ। र यतिखेर अब हामीले सुभाष सिंह ठकुरजीलाई कल गर्न प्रयासमा छौँ। यसरी गर्नुहोस् भन्न चाहन्छौँ सुभाष सिंह ठकुरीजीलाई। आज अलि नेटमा समस्या आइरहेछ कि के हो? हाम्रो क्लियर भइरहेको छैन। कुन ठाउँदेखि बोल्दै हुनुहुन्छ मित्र? बेङ्गलोरबाट। घर कुन ठाउँ रहेछ? हेलो, तपाईँको आवाज डिस्टर्ब आइरहेछ मित्र। ए, आवाज चाहिँ स्पष्ट आएको छैन भन्नुभएको? र यतिखेर सागर विशेषले पनि नाइस भन्नुभएको छ, त्यतिखेर सबिनजीले पनि कल उहाँले एक्सेप्ट गर्नुभएको छैन र कल एक्सेप्ट गर्नुहोस् भन्न चाहन्छौँ। यतिखेर सबिनजीले पनि थ्याङ्क यू सर मलाई कल गर्नुभएकोमा, अब सधैँ कार्यक्रम सुन्छु भन्नुभएको छ उहाँले। सागर विशेषजीले पनि नाइस भन्नुभएको छ। त्यो थुप्रै हाम्रा साथीहरूले यतिखेर हाम्रो कार्यक्रम हेरिरहनु भएको छ, खुसी लाग्छ, हामीलाई सधैँ माया गर्नुहुन्छ।
ओडा सताई नौ क्या देउडा नौ क्या उड्डा सधै नौक्या देउडा लाइफ सुरु भइगयो उड्डा सधै नौक्या फोन गर्दै नौक्या सबै मिलिर माइजुमाई फोन आद्दै नौक्या फोन हद्दै नौक्या सबै मिली रमाउ अब फोन हद्दै नौक्या तिर विपिन खत्रीजीले पनि नमस्कार सर कुन ठाउँबाट हो यो कार्यक्रम भन्नुभएको छ यतिखेर यो कार्यक्रम काठमाडौँको नयाँ बानिसबाट हामीले कार्यक्रम गरिरहेका छौँ यतिखेर तपाईँ अछाम नेपाल अनलाइन सेरोफेर र हाम्रो पश्चिम नेपाल युट्युब च्यानल मार्फत तपाईँ प्रत्यक्ष रूपमा हाम्रो कार्यक्रम हेरिरहनु भएको छ र सुनिरहनु भएको छ भन्न चाहन्छौँ यतिखेर मिस्टर तामाजीले पनि नाइस लेख्नुभएको छ उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ र यतिखेर सागर विश्वजीले कल गर्नुहोस् न है सर भन्नुभएको छ हामी सागरजीलाई कल गर्ने कल गर्न खोजिरहेका छौँ र उहाँ कल एक्सेप्ट गर्नुहोस् भन्न चाहन्छौँ ल अब सागरजीलाई कल गर्न खोजिरहेका छौँ कल एक्सेप्ट गर्नुहोस् भन्न चाहन्छ र थुप्रै मित्रहरूले हाम्रो कार्यक्रम हेरिरहनु भएको छ सुनिरहनु भएको छ कार्यक्रममा माया गर्नुहुन्छ खुसी लाग्छ कृपया हाम्रो यो कार्यक्रममा अरूलाई सेयर गर्नुहोस् हाम्रो यो अछाम नेपाल अनलाइन सेयर पेजलाई लाइक गर्नुहोस् तपाईँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोस् अनि थप यसमा हाम्रो यो सुधार्नुपर्ने पक्षहरू के छ त्यो कमेन्ट गर्नुहोस् हामी हाम्रो कार्यक्रमलाई सुधार्ने प्रयास गर्नेछौँ भन्न चाहन्छौँ नमस्कार हजुर र अनि साथीहरू आज हामी अनि 6 बजेदेखि 6:45 समय लिएर आइसकेका थियौँ र यति थुप्रै साथीहरूले हामीले सुनिरहनु भएको थियो र कल गर्न पनि प्रयास गरिरहनु भएको थियो हामीलाई सागर भिजीलाई कल गर्न खोजिरहेका छौँ उहाँको कल कनेक्टिङमा गइसकेको छ नमस्कार हजुर नमस्कार हजुर नमस्कार सन्चै हुनुहुन्छ कहाँबाट हो मित्र कुन देशबाट म गुजरातदेखि हजुर गुजरात इन्डिया गुजरातदेखि हेलो हजुर हजुर अरू सन्चै हुनुहुन्छ दादा अरे म त ठिक छु हजुर यस्तै त तपाईँको मायाले बसिएकै छ चिसोमा पनि यस्तो अनि बसिरहेको छ राम्रो छु अनि के छ तपाईँको हालखबर सन्चै हुनुहुन्छ त एकदम एकदम सन्चै हुनुहुन्छ दादा हजुर सुनाउनु राम्रो छ अनि के छ त आजको नासो यसो अब फुकाइहालौँ त हाम्रो नासो मलाई त खासै त्यति आउँदैन सर गाना गाउँ भनेपछि पनि त्यति आउँदैन है जस्तो मलाई लोकदोरी लोकदोरी आउँछ लोकदोरी ल लोकदोरी सुरु गर्नुहोस् पुरानो गाना त्यो के भन्छन् धोका दिनेलाई के भनौ र खोइ तिमी हाँस भो मै बाचुला रोए भन्दा के भनौ र खोइ तिमी हाँस भो मै बसौला रोइ के राम्रो गीत रोज्नु पर्ल ख सुरु गरिहालौँ त मलाई छोडेको दिन त दिउँसै सुरुजे अस्तायो एकछिन त के भनौ र खोइ राम्रो छ मित्र ए ठिकै छ यति पनि प्रयास गर्नुभयो खुसी लाग्छ र हाम्रो कार्यक्रम यसै गरी सधैँ सुन्नु होला है ए ल हुन्छ आजलाई छुट्टी त है म फोन फोन आइरहेछ म गीत गाउन चाहन्छु गीत गाउन नैजान्नु भनेका छन् लुटेली नमराज अवस्थीले दिलीप क्षेत्रीले देउडा गाउन पर्छ होला हो भन्नुभएको छ जस्तो तपाईँ जस्तो प्रतिभा हो तपाईँको प्रतिभा राख्न सक्नुहुन्छ तपाईँ गीत गजल प्रतिभा राख्न सक्नुहुन्छ दिलीपजी यतिखेर सागरजीले पनि कलमी सर भन्नुभएको छ यतिखेर अनि आरके तामाङजीले पनि सर एक मोर एसकल भन्नुभएको छ राजकुमार जोशीले आज ट्राई गरौँ ल भयो भने गरौँ इन्भाइट भन्नुभएको छ उहाँलाई पनि
मलाई कल गर्ने प्रयासमा छौँ हामी राजकुमार जसी अङ्कललाई। के छ हाल खबर, आराम हुनुहुन्छ? ए ठिक छ ठिक छ। अनि कस्तो छ त मौसम हामी विदेशतिर? अलि आवाज क्लियर आइरहेको छैन, नेटवर्क समस्या आइरहेछ कि जस्तो लागिरहेछ आज हामीलाई। नेटमा समस्या आइरहेको जस्तो देखिरहेछ आज। साथीहरू, आजलाई हाम्रो छुट्याएको समय सकिसकेको छ र भोलि यसै गरी आउने बाचा गर्दै आजको यो लाइभबाट बिदा चाहन्छौँ। नमस्कार।